स्क्रिन देखिया छ है? देखिया सर, रिसर्च मेथड्स इन एजुकेसन। ल म तपाईहरुसँग अब आजको यो कक्षामा रिसर्च मेथडकै जुन अस्ति हामीले रिसर्च प्रोग्राम कसरी आइडेन्टिफाई गर्ने भन्ने कुरा हेरेका थियौं। अब आज त्यसको अर्को च्याप्टर हेर्छौं। तपाईले यदि आवाज आएन सुनिएन भनेपछि भन्नु पर्ला है, नेटको लिए समस्या हुने देखिया छ, बत्ती आउन जाने भएको छ। आज तपाईहरु हामी क्लासमा के छलफल गर्छौं भने अब्जेक्टिभ्स एन्ड रिसर्च क्वेशनहरुको बारेमा कुरा गर्छौं। जुन हामी एजुकेसन रिसर्च छ त्यसमा अब्जेक्टिभ रिसर्च क्वेशन के छन्, रिसर्च क्वेशनको बारेमा पनि सर मेन्टिमिटरको त्यो के भएन? त्यसले काम गरेन, त्यो नेट गयो, त्यसलाई पछि गरौँला अब। ठीक छ, त्यसलाई पछि गर्न बत्ती गयो अहिले है, बत्ती गयो भने त्यसलाई पछि गरौँला। तपाईहरुसँग म यो अब्जेक्टिभ्स एन्ड रिसर्च क्वेशन अफ एजुकेशनल रिसर्च भनेर यो टपिकमा आज छलफल गर्छु। तपाईहरुले यो भन्दा अगाडि रिसर्च के हो, एजुकेशनल रिसर्च के हो, रिसर्चमा प्रब्लमहरु कसरी बनाइन्छ अथवा स्टेटमेन्ट अफ द रिसर्च प्रब्लम भनेर कसरी लेख्ने, त्यसका स्रोतहरु के हुन् भन्ने कुराहरु छलफल गरेका छौं। आजको कक्षामा हामीले जुन समस्या छान्छौं त्यो समस्यामा कसरी अनुसन्धानका प्रश्नहरु तयार गर्ने र अनुसन्धानको लागि उपयुक्त क्वेशन कसरी तयार पार्ने भन्ने कुराहरु हामी आजको क्लासमा छलफल गर्छौं। अब आज हामी दुईटा कुरा भनेका छौं, एउटा अब्जेक्टिभ अफ एजुकेसन रिसर्च र अर्को रिसर्च क्वेशन। यो दुईटा कुरामा छलफल गरौँ। सबैभन्दा पहिले अब्जेक्टिभ अफ एजुकेशनल रिसर्चमा जाउँ। साथीहरु म्युट गर्नु होला है, ब्याकग्राउन्डको आवाजले अरूलाई डिस्टर्ब गर्छ। हजुरले अल म्युट गर्दै पनि हुन्छ, चाहिएको बेला मात्र हामी खोल्छौं। हैन, अल म्युट गर्दा समस्या के हुँदो रहेछ भने साथीहरुले बोल्न खोजेको बेला हुन्छ नि नदेखिने हुँदो रहेछ के। अब बोल्न खोजेको बेला नसुनिएपछि अथवा एक्सेस नभएपछि त गाह्रो हुन्छ। त्यसैले मैले सबैलाई म्युट गरेको छैन, आफैले म्युट गर्नु होला। ल अब अब्जेक्टिभ अफ एजुकेशनल रिसर्चमा कुरा गर्दाखेरि तपाईले पनि सँगसँगै कुरा गर्नुपर्ने हुन्छ, अनम्युट गर्दै बोल्दै गर्नु होला। अब अनुसन्धान त गर्छौं हामी, किन अनुसन्धान गर्ने त? हामीले अनुसन्धान किन गर्दैछौं भन्ने कुरामा हामी तयार हुनुपर्छ। जब अनुसन्धानको शीर्षक छनौट गर्छौं, अनुसन्धानको शीर्षक अथवा अनुसन्धानको समस्या छनौट गरिसकेपछि हामीलाई हाम्रो मनमा एउटा क्वेशन उत्पन्न हुन्छ, जुन हामी यो किन गर्दैछौं, यो अनुसन्धान गरेर मैले के कुरा पत्ता लगाउनु छ, अथवा मैले किन यो अनुसन्धान गर्नु परेको हो, यो अनुसन्धान गर्नुको आवश्यकता के छ, कारण के छ भन्नेतिरबाट हामी जाने हो भने अब अनुसन्धान गर्नको लागि त कुनै पनि प्रश्नको उत्तर खोज्ने होला अथवा केही कुराहरु पत्ता लगाउनु पर्ने होला। त्यसैले जुन कुरा हामीले पत्ता लगाउन खोजेका छौं, जुन कुरा हामीले पत्ता लगाउनु पर्ने हो अथवा कुन समस्याको समाधान पत्ता लगाउनु पर्ने हो भन्ने कुरा नै यहाँ अनुसन्धानको उद्देश्य भित्र पर्दछ। त्यसैले अनुसन्धानकर्ताले आफ्नो अध्ययनबाट प्राप्त गर्न चाहिएका अपेक्षित उपलब्धिहरू नै अनुसन्धानका प्रश्नहरू भनेको छ। अब जुन अनुसन्धानकर्ता हुन्छ त्यो अनुसन्धानकर्ताले आफ्नो अनुसन्धानमा के कुरा पत्ता लगाउन खोजेको छ, उसले के कुरा पत्ता लगाउनको लागि अनुसन्धान गर्दैछ, त्यो कुरालाई हामी स्पष्ट रूपले एउटा सेन्टेन्समा लेख्छौं। त्यो प्रश्नवाचक पनि हुन सक्छ वा एउटा पूर्ण सेन्टेन्स पनि हुन सक्छ। त्यस्तोलाई हामी अनुसन्धानका उद्देश्यहरू भनेर भन्छौं। यस्ता उद्देश्यहरू दुई प्रकारले लेखिन्छ। एउटा हाम्रो मुख्य उद्देश्य हुन्छ, जुन मुख्य उद्देश्य भनेको झट्ट हेर्दा सामान्य प्रकृतिको हुन्छ, जुन प्रत्यक्ष रूपले मापन गर्न नसकिने खालको हुन्छ र लक्ष्य प्राप्ति गर्नलाई हामीले त्यसलाई प्रयोग गरेका हुन्छौं अथवा त्यसले लक्ष्यको प्रतिनिधित्व गरेको हुन्छ। जुन
सामान्य खालको एक्ज्याक्ट रूपले त्यसलाई मापन गर्न नसकिने, त्यो पुरा भए नभएको हेर्न नसकिने खालको त्यस्तो जेनरल टाइपको क्वेसन हामी उद्देश्य लेख्छौँ भने त्यो मुख्य उद्देश्यमा जान्छ र मुख्य उद्देश्यलाई हामी लक्ष्यको रूपमा लेख्न सक्छौँ। अनुसन्धान गर्दा हामीले मुख्य उद्देश्यलाई एउटा सेन्टेन्समा एक लाइनमा लेख्छौँ र त्यो एक लाइनमा लेखिएको मुख्य उद्देश्य पूरा गर्नको लागि अनुसन्धानका सहायक उद्देश्यहरू तयार पार्नु पर्दछ, जसलाई हामी यहाँ अनुसन्धानका सहायक उद्देश्यहरू भन्छौँ। तिनी सहायक उद्देश्यहरू सामान्य उद्देश्यको आधारमा तयार पारेका हुन्छन् र त्यस्ता सहायक उद्देश्यहरू विशिष्ट प्रकृतिका हुन्छन्, स्पष्ट रूपले बुझिने हुन्छन्, बुदागत रूपले उल्लेख गरिएका हुन्छन् र प्रत्येक बुदाले एउटा न एउटा विशिष्ट पक्षलाई समावेश गरेको हुन्छ अथवा समेटेको हुन्छ, जसलाई हामी एउटा सेन्टेन्समा लेखेको कुरा प्रत्यक्ष विधिहरूबाट मापन गर्न सक्छौँ। त्यो कुरा प्राप्त भए नभएको कुराहरू मूल्याङ्कन गर्न सक्छौँ, जुन स्पष्ट हुन्छ, दोहोरो अर्थ लाग्दैन र त्यसको उत्तर खोज्न सहज हुन्छ भने त्यस्ता खालका उद्देश्यलाई हामी सहायक उद्देश्य भन्छौँ। अब हामीले के कुरा बुझ्नु पर्यो भने अनुसन्धानका उद्देश्यहरू तयार गर्दाखेरि हाम्रो अनुसन्धानको प्रस्तावना प्रपोजलमा होस् वा थेसिसमा होस्, दुवैमा यो रहेको हुन्छ र यसमा अनुसन्धानका उद्देश्यहरू एउटा मुख्य उद्देश्य हुन्छ जसलाई हामी हाइलाइट गरेर सुरुमा लेख्छौँ र त्यही मुख्य उद्देश्यको आधारमा हामीले सहायक उद्देश्यहरू तयार पारेका हुन्छौँ। सहायक उद्देश्यहरू विशिष्ट हुन्छन्, मापन योग्य हुन्छन्, स्पष्ट हुन्छन्, जसको हामी सजिलैसँग मापन गर्न सक्छौँ र त्यसले हाम्रो रिसर्चलाई अगाडि बढाउन सहयोग गर्दछ। अब केही उदाहरणहरू यहाँ हेरौँ। जस्तो मैले यहाँ शीर्षक लेखेको छु, जुन एउटा रिसर्च आर्टिकलको कुरा हो, इन्टिग्रेटिङ आइसिटी इन टिचिङ एन्ड लर्निङ म्याथमेटिक्स भनेको गणित शिक्षण तथा सिकाइमा आइसिटीको समावेश गर्ने कुरा छ। यो शीर्षकमा अनुसन्धान गर्दै गर्दा यसको मुख्य उद्देश्य यसरी लेख्ने गरिन्छ: द मेन purpose of this study was to examine the impact of integrating ICTs in teaching and learning mathematics to students' learning achievement. यो मुख्य उद्देश्य हो। अब यसमा हामीले सर हेर्ने हो भने इम्प्याक्ट अफ इन्टिग्रेटिङ आइसिटी, आइसिटीलाई टिचिङ र लर्निङमा इन्टिग्रेट गर्दाखेरि विद्यार्थीको सिकाइ उपलब्धिमा पार्ने प्रभावको मूल्याङ्कन गर्ने भनेपछि यो सामान्य खालको भयो। कस्तो प्रभाव पारेको छ, के छ, कसो छ भन्ने कुरा स्पष्ट रूपले मापन गर्न नसकिने खालको छ भने यो हाम्रो मेन अब्जेक्टिभ्स हो अथवा यसलाई मुख्य उद्देश्य पनि भनिन्छ। अब यसका सहायक उद्देश्यहरू धेरैवटा बनाउन सकिन्छन्, तर अनुसन्धानको ढाँचा हामीले कस्तो अनुसन्धान प्रयोग गर्दैछौँ, त्यो गुणात्मक हो वा परिमाणात्मक हो अथवा मिक्स मेथड हो, दुईटैलाई मिक्स गर्ने खालको हो, त्यसमा भर पर्दछ। यसमा सहायक उद्देश्यहरू मैले केही उदाहरण राखेको छु, तपाईले पनि यसमा थप घट गर्न सक्नुहुन्छ। यसको एउटा सहायक उद्देश्य छ टु डिस्क्राइब द प्री टेस्ट एन्ड पोस्ट टेस्ट अचिभमेन्ट स्कोर अफ द एक्सपेरिमेन्टल ग्रुप। अब जब हामीले यो आइसिटी को प्रयोग गर्छौँ भने यो हाम्रो एक्सपेरिमेन्टल रिसर्च हुन्छ, त्यसमा विद्यार्थीको आइसिटी प्रयोग गर्नुभन्दा पहिलेको सिकाइ उपलब्धि र आइसिटी प्रयोग पछिको सिकाइ उपलब्धि के छ त्यसको हाम्रो स्कोरिङ गर्ने र हामीले मापन गर्न सक्छौँ। त्यो कुरालाई पहिलोमा लेखेको छ। दोस्रोमा छ टु डिस्क्राइब द प्री टेस्ट एन्ड पोस्ट टेस्ट अचिभमेन्ट स्कोर अफ द कन्ट्रोल ग्रुप। यो एक्सपेरिमेन्टल ग्रुप भनेको जुन ग्रुपमा हामीले आइसिटी को प्रयोग गरेर पढाउँछौँ त्यसलाई हामीले यहाँ एक्सपेरिमेन्टल ग्रुप भनिएको छ। यो उदाहरणमा भने जुन हामीले परम्परागत रूपले हामीले लेक्चर मेथड अथवा अहिले हामीले प्रयोग गरिरहेका विधिहरू नै प्रयोग गरेर गर्छौँ त्यसलाई यहाँ कन्ट्रोल ग्रुप भनेको छ। माथिल्लो एक्सपेरिमेन्टल ग्रुपमा हामीले आइसिटी प्रयोग गर्नुभन्दा पहिलेको विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण गर्ने, त्यसको स्कोरिङ गर्ने र आइसिटी प्रयोग गरेर पढाउने त्यसपछिको स्कोरिङ कति आउँछ, उपलब्धिको
स्कोरलाई मापन गर्ने र तिनको तुलना गर्ने कुरा गरेका छौँ भने दोस्रोमा कन्ट्रोल ग्रुपको छ। त्यस्तै गरी टु डिस्क्राइब द प्री टेस्ट एन्ड पोस्ट टेस्ट एचिभमेन्ट स्कोर अफ जेन्डर भनेको हामी यहाँ लिङ्गको आधारमा केटा र केटीको सिकाइ उपलब्धिमा अन्तर छ कि छैन त, आइसिटीको प्रयोग गर्दा र नगर्दा अन्तर भयो कि भएन भन्ने कुरालाई हामीले यहाँ अर्को उदाहरणको रूपमा लिन सक्छौँ। यो सहायक उद्देश्यहरू हुन्। त्यस्तै अर्को यहाँ सहायक उद्देश्य छ टु डिस्क्राइब द पोस्ट टेस्ट एचिभमेन्ट स्कोर अफ एक्सपेरिमेन्टल ग्रुप एन्ड कन्ट्रोल ग्रुप छ। यसको पोस्ट टेस्टमा भनेको अब हामीले परीक्षण गरिसकेपछिको उपलब्धि हो। त्यस्तै गरेर यहाँ अर्को हामीसँग छ टु डिस्क्राइब द स्टुडेन्ट्स पर्सेप्सन अफ आइसिटी इन्टिग्रेसन इन टिचिङ एन्ड लर्निङ म्याथमेटिक्स। विद्यार्थीको उनीहरूको दृष्टिकोण के छ भन्ने कुराहरू पनि रहेका छन्। यो एउटा स्याम्पल हो। तपाईँहरूले अस्ति बनाएको उसमा अब यहाँ भन्नु पर्यो के गरेर तपाईँले अस्ति एउटा शीर्षक छान्नु भएको थियो, त्यो शीर्षकमा मुख्य उद्देश्य के राख्नुहुन्छ र सहायक उद्देश्य के गर्नुहुन्छ। एकजना साथीले अस्ति के बनाउनु भएको छ भने त्यो असाइनमेन्टको आधारमा तयार गर्नु पर्यो र कसैको तयार छ भने भन्दा पनि हुन्छ। अहिले हजुर सर सुन्दैन के सर सुन्दैन के भन्नुभयो सर? तपाईहरुले आफूले अध्ययन गर्न चाहेको कुनै एउटा शीर्षक अस्ति छनौट गर्नु भएको थियो नि, त्यसैको एउटा मुख्य उद्देश्य भन्नु पर्यो। पहिला तपाईले मुख्य उद्देश्य के लिनुहुन्छ, त्यसलाई कसरी बनाउनुहुन्छ, एउटा मुख्य उद्देश्य एक दुईजना साथीहरुको उत्तर ल्याउँ न यसमा, अनि त्यसपछि सहायक उद्देश्यमा जाउँला। मैले बोलेको त सबैले सुन्नु भएको छ कि सुन्नु भएको छैन? सुनेको छु सर। अस्ति शीर्षक त छान्ने मध्ये एउटा म पनि हो, अब तर त्यसलाई तलतिर अरू काम गरिएको छैन सर। होइन, आज त्यो काम गर्न सिक्नु पर्यो क्या। हामीले अस्ति गरेको काम पुरा भएको छैन नि त, होइन? अस्ति टपिक बनाउनु सिक्यौँ, आज हामीले मुख्य उद्देश्य र सहायक उद्देश्य लेख्न सिक्ने हो। अब मुख्य उद्देश्यको तपाईँले बनाउन खोज्नु भएको आशय भन्नु पर्यो, अनि म त्यसमा काटछाट गरेर तपाईँको मुख्य उद्देश्य बनाउँछु। अस्ति मैले छानेको शीर्षक बारेकोटका विद्यालयमा बारेकोटका विद्यालयहरूमा हाल भइरहेको ड्रप आउटको समस्या भन्ने शीर्षक छानेको थिएँ सर। पढ्दा पढ्दै बिचैमा छाड्ने समस्या भन्ने शीर्षक छानेको थिएँ मैले अस्ति। त्यसको तपाईँको मुख्य उद्देश्य के हो त? त्यो अध्ययन गर्नुको तपाईँले त्यो कुरा लेख्नु पर्ने हो मुख्य उद्देश्यमा। तपाईँले त्यो अनुसन्धान किन गर्न चाहनु भएको हो त, किन तपाईँ त्यो काम गर्दै हुनुहुन्छ भनेपछि एउटा साधारण सेन्टेन्समा एउटा एक वाक्यमा भन्नु पर्यो, म यसको उद्देश्य यो हो भनेर। हजुर, यसको के होला तपाईँले भन्नुहोस्, अरू साथीहरूले भन्नु न त, एउटै उद्देश्यमा जाऊ न त। धेरैवटा उदाहरण गर्दा जिगजाग हुन्छ भने हिमजीले भनेकै म जाऊँ। अरू कोही साथीले बनाउनु भएको छ भने उहाँको पनि सुनौँ। एउटा दुईटामा यसो हामी सबै सहजीकरण गरौँ, जसले तपाईँहरूलाई उद्देश्य लेख्न सहज होस् क्या पछि। सर मैले लेखेर त पठाएको छु सर, त्यो लागु औषधमा फसेका युवाहरूको बारेमा शीर्षक राखेर सर। ल ठिक छ, तपाईँहरूले लागु औषध दुर्व्यसनीको बारेमा अध्ययन गर्दै हुनुहुन्छ होइन भने त्यो किन गर्नुभयो तपाईँले, त्यसको एउटा उद्देश्य भन्नुहोस् त। त्यो गर्नुको उद्देश्य के त तपाईँको मुख्य उद्देश्य? आजकलका बच्चा बच्चीले सर गाउँघरमा अब त्यो देखा सिकी गरेर अनि त्यसपछि अब यताउता अब त्यो सबैले अब यताउता घर सबभन्दा त पहिले आफ्नो बाउहरूबाट भयो, गाउँघरका ठुला बडाहरूबाट सिकेर उनीहरू अब लागु औषधमा फसिरहेका अवस्था गाउँघरमा। अनि मैले क्षेत्र पनि आफ्नै गाउँको लगेको छु सर। तपाईँले भनेको ब्याकग्राउन्ड भयो म्याडम है। उद्देश्य भनेको जस्तै सर मैले आफ्नो उद्देश्य राख्दाखेरि विद्यार्थीहरूले पढ्दा पढ्दै बिचमा छाड्ने दरलाई न्यूनीकरण गर्न भन्ने एउटा उद्देश्य राखेको छु सर। तपाईँले न्यूनीकरण भन्नुभयो भने त्यो न्यूनीकरण मात्रै भन्नुभयो भनेपछि अब मुख्य उद्देश्यतिर जाला, तर न्यूनीकरणको उपायहरू पत्ता लगाउने भन्नुभयो भने त्यो फेरि विशिष्ट उद्देश्यभित्र जान्छ सर, सहायक उद्देश्य हुन्छ त्यो। जस्तो अगाडि बिना म्याडमले भन्दै हुनुहुन्थ्यो नि, त्यसको मुख्य उद्देश्य तपाईँले त्यो किन रोज्नुभयो भन्नु न मलाई, त्यही उद्देश्य मुख्य। तपाईँ त्यो टपिकमा किन अनुसन्धान गर्न चाहनुभयो त?
गाउँघरमा सर त्यस्ता लागु औषधमा फसेर त्यो युवाहरू लडबडिरहेका अब प्रत्यक्ष हामीले आँखाले देखिरहेका छौँ। अब तिनीहरू अब पढ्नमा रुचि नराख्ने अनि बढी जसो अब लागु औषध खाएर अब रोडमा पल्टिरहेको अवस्था। अनि त्यो ठिक छ। तपाईँले त्यो भने त तपाईँको ब्याकग्राउन्ड भयो क्या म्याडम। तपाईँले त्यो किन गर्दै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ भन्दाखेरि तपाईँले त्यो लागु पदार्थको दुर्व्यसनीमा विद्यार्थीहरू अथवा युवाहरू फस्ने कारण पत्ता लगाउन गर्दै हुनुहुन्छ वा तपाईँको तिनीहरूलाई लागु औषध दुर्व्यसनबाट छुटकारा पाउने उपाय खोज्दै हुनुहुन्छ अथवा तिनीहरू किन लागु पर्छन् भन्ने त्यो उद्देश्यमा जानु पर्यो क्या हजुरले। तिनीहरूलाई लागु औषधबाट कसरी बचाउने त, तिनीहरूलाई कसरी अब लागु औषधबाट छुटकारा गर्ने बनाउने भन्ने कुराको उद्देश्य राखेर बनाउँछ। ल तपाईँको उद्देश्यमा अरू कोही साथीहरूले बिना म्याडमले भनेको उद्देश्यमा थप्नुहोस् त, अनि अन्तिममा म त्यसलाई डिफाइन गरौँला। नवराजी हुनुहुन्छ नि, थुप्रै साथीहरू हुनुहुन्छ, एकजना साथीले त्यसलाई थप्नुहोस् त। बिना म्याडमले भनेको उद्देश्यहरू अझ उद्देश्यको रूपको नजिक आए, उद्देश्य ट्याक्कै बनाएनन् के। यहाँ कसैको आवाज सुनेन है, म भन्छु त्यसो भए। सर यो गाउँघरमा विकृतिलाई कम गर्न हो कि? ठिक छ। अब त्यो त खासमा हुन त अब बिना म्याडमले आफूले कुन उद्देश्य राख्नु भएको छ त्यो नै भने हामीलाई प्रश्न हुन्छ होइन। तर हामीले गर्ने अनुमान के होला भने लागु औषध दुर्व्यसनी र त्यसबाट पर्ने प्रभावको बारेमा त्यसलाई हामीले के गर्ने हो, तपाईँले व्याख्या गर्ने होला अथवा एक्सप्लेन गर्ने हुन्छ अथवा त्यसको कारण पत्ता लगाउने हो भने अब कुन टाइपको गर्नुहुन्छ तपाईँले, त्यो त एकदम जटिल टपिक हो। हेर्नुहोस् अब यसको रिसर्चको ढाँचा बनाउँदा पनि तपाईँलाई एकदम गाह्रो हुन्छ, त्यो तथ्याङ्क वास्तविक पत्ता लगाउन नि गाह्रो हुन्छ। तर यो जेन्युन टपिक भए हुनाले लागु औषध दुर्व्यसनीमा युवाहरू फस्नुको कारण पत्ता लगाउने भन्नुभयो भने त्यो सहायक उद्देश्य जान्छ। तपाईँको कारणमा मात्रै सीमित भयो। सामान्य हेर्दाखेरि लागु औषध दुर्व्यसनी र त्यसको प्रभावको अध्ययन गर्नु भन्नुभयो भने त्यसको मुख्य उद्देश्य हुन्छ है लागु औषध दुर्व्यसनी र त्यसको प्रभावको अध्ययन गर्ने भन्नुभयो भने प्रभाव कति पर्ने हो, के पर्ने हो, कुन क्षेत्र हो भनेर क्लियर हुँदैन भने त्यो मुख्य उद्देश्य हुन्छ। अब यसैको आधारमा सहायक उद्देश्य तपाईँहरूले भनेका ठिक छन्। सहायक उद्देश्यबाट के होला भने युवाहरू लागु औषध दुर्व्यसनीमा लाग्नुका कारणहरू पत्ता लगाउनु भन्नुभयो भने एउटा उद्देश्य भयो। अब तपाईँ त्यसैमा लाग्नुहुन्छ, किन तिमीहरू यो लाग्दैछौ, किन यसो गयो भन्यो भने उनले कारण दिँदै जान्छन्, त्यो लेख्दै जानुहुन्छ भने त्यो एउटा उद्देश्य हो। अर्को उद्देश्य के होला भने लागु औषध दुर्व्यसनी नियन्त्रणका उपायहरू के होलान् भनेर पत्ता लगाउनु भयो भने अर्को उद्देश्य होला। त्यस्तै लागु औषध दुर्व्यसनी र त्यसले उनीहरूको स्वास्थ्यमा पारेको असर हेर्नुभयो भनेपछि त्यो अर्को उद्देश्य होला भने यिनी सहायक उद्देश्य हुन्छन्, यिनी विशिष्ट उद्देश्य हुन्छन्। मुख्य रूपले लागु औषध दुर्व्यसनी र त्यसले पार्ने प्रभावको अध्ययन गर्नु भनेर भन्नुभयो भने त्यो मुख्य उद्देश्य हुन्छ। मैले बिना म्याडमको टपिकमा यति कुरा गरेँ। अब भीम सरको कुरा अगाडि गर्नुभएको थियो, जस्तो ड्रप आउट रेट छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने विद्यार्थीहरूले विद्यालय छाड्ने दर अध्ययन गर्ने हो कि वा तपाईँको छाड्नुको कारण अध्ययन गर्ने हो कि त्यसको प्रभाव अध्ययन गर्ने हो कि तिनीहरू सहायक उद्देश्यमा लेख्नुपर्छ। मुख्य उद्देश्य के हुन्छ भने विद्यार्थीहरूको विद्यालय छोड्ने दर र त्यसले शिक्षामा पारेको असर अथवा शिक्षामा भएको प्रभावको अध्ययन गर्ने भनेर भन्नुभयो भने त्यो सामान्य खालको हुन्छ, मापन गर्न सकिने हुन्छ। त्यस्ता टपिकको उद्देश्यहरू मुख्य उद्देश्य हुन्छन्। जुन तपाईँ स्पष्ट रूपले लेख्नुहुन्छ विद्यार्थीहरू विद्यालय छाड्ने दर पत्ता लगाउने भन्नुभयो भने एउटा मात्रै कम्पोनेन्ट भयो के, उनीहरूले प्रत्येक वर्ष कतिका दरले विद्यालय छोड्दैछन् त त्यो मात्रै तपाईँले हेर्नुहुन्छ, त्यो मापन गर्न सक्नुहुन्छ। दोस्रो, उनीहरूले ड्रप आउट हुने कारण के हो अथवा विद्यार्थीहरूले विद्यालय छोड्ने कारण के हो पत्ता लगाउने भन्नुभयो भने कारणहरू मात्रै खोज्नुहुन्छ, त्यो तपाईँको स्पष्ट हुन्छ। अनि विद्यार्थीहरूलाई विद्यालयमा टिकाइ राख्ने उपायहरू पत्ता लगाउने भन्नुभयो भने विद्यार्थीले किन विद्यालय छोड्छन् त्यसको आधारमा उनीहरूलाई विद्यालयमा राख्ने उपायहरू खोज्नुहुन्छ, त्यो विशिष्ट हुन्छ। त्यसलाई सहायक उद्देश्य भनेर भनिन्छ। र लेख्दाखेरि मुख्य उद्देश्यलाई माथि हेडिङमा एक लाइनमा लेखिन्छ भने सहायक उद्देश्यहरू यस्ता छन् भनेर तल लेख्ने गरिन्छ। अहिले प्रपोजलको ढाँचाहरूमा विश्वविद्यालयले यस्ता प्रकारका ढाँचाहरू तोकेका हुन्छन्। दुईजना साथीहरूको कुरा लगाउन भन्यो भने यो मुख्य उद्देश्य हुन सक्छ नि सर। ड्रप आउट कारण पत्ता लगाउने भन्नुभयो भने त्यो तपाईँको
अब कारणहरू पत्ता लगाउने भन्दाखेरि अब किन छोड्छन् भन्नेतिर जानुभयो हो भने त्यो विशिष्टभित्र आइहाल्छ, सहायक उद्देश्य हुन्छ। अब ड्रप आउट र त्यसको शिक्षामा पर्ने प्रभाव भन्नेतिर जानुभयो भने त्यो जेनरल टाइपको भयो भने मात्र मुख्य उद्देश्य हुन्छ। तपाईँले कारण खोज्ने बित्तिकै त कारण पत्ता लगाइहाल्छ नि, ट्याक्कै एन्सर आइहाल्छ नि त सर। त्यसलाई सहायक उद्देश्यमा लेख्नु होला, त्यो विशिष्ट उद्देश्य हुन्छन्। मेरो मुख्य उद्देश्य के लेख्दा ठिक हुन्छ भनिदिनु नि सर। अब जस्तै मुख्य उद्देश्य बनाऊ, एउटा मुख्य उद्देश्य। अब त्यसको मुख्य उद्देश्य धेरै हुन सक्छन्, त्यो मध्ये एउटा उदाहरण है। एउटा उदाहरण के हुन सक्छ भने विद्यार्थीहरूले विद्यालय छोड्ने कारण र शिक्षामा पारेको प्रभावको अध्ययन गर्नु। हजुर हजुर, त्यस्तो खालको नयाँ लेख्नु होला। विद्यालय छाड्ने कारण त्यसले शिक्षामा पारेको प्रभाव भन्नुभयो भने एकातिर विद्यालय छाडेको कारण हुने हो, अर्कोतिर प्रभावको कुरा हुने भयो। त्यो सामान्य हुन्छ, त्यो माप्न सकिँदैन। अनि तल तपाईँले भने जस्तै विद्यालय छाड्ने कारणहरू पत्ता लगाउनु, विद्यार्थीहरूलाई विद्यालय टिकाइरहने उपायहरू पत्ता लगाउनु, विद्यार्थीहरूले विद्यालय छाड्ने दर पत्ता लगाउनु भन्नुभयो भने तिनी कुराहरू सहायक उद्देश्यमा आउँछन्। अरू साथीहरू केही छ तयारी गर्नु भएको छ भन्नु सर? सर मेरो के राख्दा होला सर मुख्य उद्देश्य? तपाईँको मुख्य उद्देश्य मैले सुरुमा भने लागु पदार्थ दुर्व्यसनी। सर नमस्कार, म चाहिँ सर यो नेटको कारणले लास्ट चाहिँ जइन भएँ सर। हजुर, विषयवस्तु के थियो थाहा भएन सर, भर्खर जोइन भएको, नेटले काम नगरेर। ल ठिक छ, तपाईँ पछि पार्टिसिपेट हुनुहोस् ल, सुन्दै गर्नुहोस् है त। हामी त्यसको उद्देश्यबारे कुरा गर्दैछौँ। बिना म्याडमको मैले उत्तर दिएको थिएँ, त्यसमा हजुरले धेरै प्रकारले बनाउन सक्नुहुन्छ। त्यो मध्येको एउटा युवाहरूको लागु पदार्थ दुर्व्यसनी र त्यसले समुदायमा पारेको प्रभाव भन्नुभयो भने त्यो कुराहरू तपाईँको सामान्य खालको टपिकमा आउँछ। त्यसलाई मुख्य उद्देश्य भन्न सक्नुहुन्छ। अब युवाहरूको लागु पदार्थ दुर्व्यसनी छन् र त्यसले समाजमा के प्रभाव पारेको छ भन्ने कुराको अध्ययन गर्दैछु भन्नुभयो भने सामान्य हुने भयो। अब त्यसको स्वास्थ्यमा हो के असर, अथवा संस्कृतिमा परेको प्रभाव हेर्ने हो कि, अथवा तिनीहरूले गरेको अब अन्य कारण हेर्ने हो कि, तिनी कुराहरू सहायकमा जानु होला। ल अरू साथीहरू अरू बोल्नु भएन है, के छ भन्नुहोस् त अरूको? मात्रै कुरा भयो यहाँ। ल ठिक छ, अब यहाँ पछाडिको उदाहरण पनि आउला। त्यसो भए तपाईँहरूको कुराहरूलाई यसरी बनाउनु होला। ऊ हामी असाइनमेन्टमा दिने नै छौँ, त्यहाँ तपाईँले लेख्नु नै पर्छ। अब कुरा आयो यस्ता अनुसन्धानका हामी जो उद्देश्य बनाउँछौँ तिनी उद्देश्यहरू कसरी लेख्ने त? लेख्ने तरिका के हो, कसरी लेख्यौँ भने त्यो हाम्रो उपयुक्त हुन्छन्? तपाईँहरूको ब्याकग्राउन्डमा अलि हल्ला आउन लाग्यो है साथीहरू, अलि म्याच गर्नु होला। मैले सबैलाई फेरि म्युट गरेँ आवश्यक। ल आफूलाई आवश्यक पर्यो भने अनम्युट बोल्नु होला है। अब हामी अनुसन्धानका उद्देश्यहरू लेख्दाखेरि स्पष्ट लेख्नु होला, एकदम बुझिने गरी, जसको दोहोरो अर्थ नलाग्ने र कतिपय तपाईँको जुन हामी शब्दहरू प्रयोग गर्छौँ तिनी शब्दहरू पनि सबैले बुझ्ने खालका प्रयोग गर्नु होला। अनि विशिष्ट रूपले लेख्नु होला, जो हामी सहायक उद्देश्य भनेका छौँ त्यस्ता उद्देश्य विशिष्ट रूपले जसलाई हामीले मापन गर्न सकिने, यो तीनटा कुरालाई मुख्य ख्याल गर्नु होला। त्यस्तै गरी अब हाम्रा यिनी उद्देश्यहरू त बनाउँछौँ, यी उद्देश्य कस्ता हुनुपर्छ, यसका विशेषताहरू के हुन् त भन्नुहुन्छ भने स्मार्ट। अहिले यो शब्द बढी प्रचलनमा छ है। यो स्मार्टको खास अर्थ प्रारूप के होला, एकजना साथीहरूले यसो भनिदिनु न है, सबैसँग सल्लाह गरौँ। हजुर म भनिदिन्छु सर। स्मार्ट यस भनेको स्पेसिफिक विशिष्ट हुनुपर्छ। हजुर। अनि एम भनेको मेजरेबल हुनुपर्छ, मापन गर्न सकिने खालको हुनुपर्छ। अनि सुनिरा सर, अनि ए भनेको एचिभमेन्ट उपलब्धिमूलक हुनुपर्छ। उपलब्धिमूलक हुनुपर्छ। र त्यसपछि टी भनेको त्यसलाई ट्याक्टफुल पनि भन्छ, टाइमिङ पनि भन्छ, समयलाई अलिकति प्रष्ट हुने खालको, द्वैत अर्थ नलाग्ने खालको, टाइमिङ भएको, समयलाई पनि ध्यान दिएको हुनुपर्छ भन्छ सर स्मार्ट भनेको। ठिक छ तपाईँको।
अरु अरु साथीहरुको अरूले थप्नुहुन्छ? अब त्यसलाई सर अब स्पेसिफिक पनि भन्छौँ सर, त्यो ठिक छ हैन, मेजरेबल पनि ठिक छ, यसलाई टीलाई टाइम बाउन्डेड पनि भनेर कतै कतै हामी बुझ्छौँ के अरे सर? ल मैले स्क्रिनमा देखाएको छु मैले हेर्नुस् त। भने सर टाइमिङ भने त टाइम बाउन्डेड पनि भन्नुभएको भने तपाईँ। अनि त्यसपछि हजुर सर, के हजुर। भने ठिक छ। एचिभमेन्ट पनि त्यो स्पेसिफिक हुनुपर्छ भनेको विशिष्ट हुनु पर्यो, मेजरेबल हुनु पर्यो, मापन गर्न सकिने हुनु पर्यो। हामी एटेनेबल पनि भन्छौँ अनि एचिभेबल पनि भन्छौँ। त्यो प्राप्त गर्न सकिने हुन्छ नि, प्राप्त योग्य हुनुपर्छ। आर भनेको रिलेभेन्ट हुनुपर्छ है, यो सान्दर्भिक हुनुपर्छ। त्यो हाम्रो विषय टपिक एकातिर छ, सन्दर्भ अर्कोतिर गयो भने त्यो उद्देश्य पनि राम्रो मानिँदैन। र टाइम बाउन्ड, ए उद्देश्य त लियो, निश्चित समयमा प्राप्त गर्न सकिने, धेरै समयसम्म लाग्ने भयो अथवा 2-3 वर्ष लाग्ने भयो भने त्यसले पनि काम गर्दैन। त्यसैले यो टाइम निश्चित टाइममा गर्न सकिने खालको हुनुपर्दछ। अब यस्ता उद्देश्यको फाइदा र महत्त्व के होला त? यसले हामीलाई के कुरामा सहयोग गर्छ होला? अहिलेसम्म बोलेका भन्दा अरू साथीहरू पनि बोल्नुहोस् है। र तपाईँहरू यहाँ क्लासमा जोइन भएर एक्टिभ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा पनि सुन्न गाह्रो हुने भयो। अब यसको यसले फाइदा के होला? सर उद्देश्य छनौटमा पनि सहयोग गर्ने भयो हामीलाई। हजुर। अनि विषयवस्तुको पनि प्रभावकारी छनौटमा पनि सहयोग हुने भयो। हजुर। अनि त्यसपछि विभिन्न एप्रोच विधिहरूको पनि छनौटमा हामीलाई सहयोग गर्ने भयो। हजुर। मुख्य गरेर कन्टेन्टहरू छनौटमा हामीलाई एकदम अनि एक्टिभिटिज क्रियाकलापहरूमा भयो, इभ्यालुएसनमा त्योमा अब सहयोग हुने भयो के अरे, यही त होला। हजुर। ए ठिक छ। यसले समग्र हाम्रो अनुसन्धानलाई गाइड गर्छ है। जस्तो एउटा तपाईँको अनुसन्धानको सीमा निर्धारण गर्न भनेको हामीले अनुसन्धानमा के कुरा गर्दैछौँ, कति भित्र जाने हो भन्ने कुरा प्रश्न बनाउँछ। त्यसपछि दोस्रो तपाईँको परीक्षण गर्नुपर्ने जुन परिकल्पनाको निर्माण गर्न सहयोग गर्छ। हामी के कुरा परीक्षण गर्दैछौँ भन्ने कुरा हामी पहिले नै अनुमान गर्छौँ। त्यस्तो कुरालाई पनि यसले निर्माण गर्नको लागि सहयोग गर्छ। भने अनुसन्धानको प्रश्नहरू हामी जो तयार गर्छौँ, अब अनुसन्धानका प्रश्न कसरी लेख्ने योभन्दा पछाडिको टपिक छलफल गर्छौँ। त्यो अनुसन्धानका प्रश्नहरू तयार पार्न, अनुसन्धानको औचित्य के हो त, औचित्य पनि पुष्टि गर्न सहयोग गर्छ यसले। अनि कुन ढाँचामा हामीले अनुसन्धान गर्दैछौँ, त्यो हाम्रो गुणात्मक हो वा परिमाणात्मक हो अथवा मिश्रित हो, कुन ढाँचा हो, त्यो ढाँचा पनि अनुसन्धान प्रश्नको आधारमा हामी तयार हुन्छ। त्यसपछि तथ्याङ्क कसरी सङ्कलन गर्ने, त्यो उद्देश्य प्राप्ति गर्नको लागि हामीलाई आवश्यक पर्ने तथ्याङ्कहरू कसरी सङ्कलन गर्ने हो, त्यो सङ्कलनका साधनहरू तयार पार्न, टुलहरू बनाउने र त्यसलाई प्रयोग गर्ने र तथ्याङ्क सङ्कलन लिने कुराहरू र तथ्याङ्कलाई विश्लेषण गर्ने कुरा पनि अनुसन्धानको जुन उद्देश्य छ त्यसले नै हामीलाई मार्गनिर्देश गरेको हुन्छ। र अन्तमा तपाईँको जुन अनुसन्धानको हामीले प्राप्त गरेका तथ्याङ्कहरू छन् ती कुराहरूलाई हामी परीक्षण गर्दै हामी त्यसलाई व्याख्या विश्लेषण गर्छौँ र अन्तिम निष्कर्षमा पुग्नसम्मको लागि यसले गाइड गर्छ। त्यसैले अनुसन्धानको प्रश्नको एकदम महत्त्वपूर्ण छ, यो एकदम फाइदाजनक छ। यदि हामीले अनुसन्धानको उद्देश्य तयार पारेनौँ भने यो तपाईँको अनुसन्धान गर्न सकिँदैन। त्यसैले यो मार्गनिर्देशक हो, यो पथ प्रदर्शक हो र यो विशिष्ट त्यसपछि अब हामी अर्कोमा जाम। अनुसन्धानका प्रश्नहरू। अब अगाडि जुन कुरा हामीले अनुसन्धानका उद्देश्य लेखेका थियौँ त्यो उद्देश्य प्राप्त गर्नको लागि हामीले अनुसन्धानका प्रश्नहरू तयार गर्नुपर्दछ। जुन अनुसन्धानका प्रश्नहरू स्पष्ट रूपले हामीले खोजेको उत्तर प्राप्त गर्न सकिने हुनुपर्दछ। अब अनुसन्धानका उद्देश्य तयार पारिसकेपछि ती उद्देश्यहरू प्राप्त गर्नको लागि जुन प्रश्नहरू हामी लेख्छौँ तिनी प्रश्नलाई हामी अनुसन्धानका प्रश्नहरू भनेर भन्छौँ। अनुसन्धानका प्रश्नहरू लेख्दाखेरि पनि
अनुसन्धानका उद्देश्य जस्तै गरेर स्मार्ट चाहिँ हुनुपर्दछ। यदि स्मार्ट भएन भने त्यसले हामीले के कुरा पत्ता लगाउन खोजेको भन्ने प्रश्न बनाउँदैन। र यो विशेष गरी अनुसन्धानका प्रश्नहरू हामी जो तयार पार्छौँ त्यो गुणात्मक अनुसन्धानमा बढी प्रयोग गरिन्छ। परिमाणात्मक अनुसन्धानको ढाँचा हुन्छ जसलाई हामी क्वान्टिटेटिभ डिजाइन भन्छौँ। क्वान्टिटेटिभ डिजाइनमा हरेक तथ्यहरूलाई हामी क्वान्टिटीमा रूपान्तरण गर्छौँ अथवा सङ्ख्यामा दिन्छौँ र त्यसले स्ट्याटिस्टिकल टुलहरूको प्रयोग गर्छौँ, तथ्याङ्कशास्त्रीय टुलहरूको प्रयोग गरेर उत्तर खोज्छौँ। त्यसको लागि हाइपोथेसिस बनाउँछौँ, त्यसलाई हामी हाइपोथेसिस टेस्टिङ भनेर पनि भन्छौँ। भने हामी गुणात्मक अनुसन्धानमा क्वालिटेटिभ रिसर्च डिजाइनमा अनुसन्धानका प्रश्नहरू तयार पार्दछौँ। यिनी अनुसन्धानका प्रश्नहरू कतिपय अनुसन्धानको डिजाइनले छुट्टै उपशीर्षक दिएर लेख्ने गरिन्छ भने कतिपय अवस्थामा यो अनुसन्धानको समस्याको अन्तिममा पनि लेख्ने गरेको पाइन्छ। जस्तो हामी स्टेटमेन्ट अफ द रिसर्च प्रोग्राम भनेर लेख्छौँ अथवा स्टेटमेन्ट अफ प्रोग्राम लेख्छौँ, त्यसको तल अन्तिममा यो कुरालाई हामी लेख्ने गर्दछौँ। अब तपाईहरुले अगाडि जुन कुरा अनुसन्धानका हामीले उद्देश्यहरू तयार पार्यौं, शीर्षकको पनि कुरा गर्यौं, त्यसैको आधारमा अनुसन्धानका प्रश्नहरू बनाउनु पर्यो। अब एक एकवटा प्रश्न भर्नु पर्यो। अगाडिको साथीहरूले भन्दा नि हुन्छ, अरूले भन्दा नि हुन्छ है। तपाईहरुको अब त्यो अनुसन्धानमा शीर्षक छनौट गरिसक्नुभयो। अब अहिले हाम्रो दुईटा कुरा छलफल गरेका छौं शीर्षकमा। एउटा तपाईको लागु पदार्थ दुर्व्यसनी को कुरा गरेका छौं भने अर्को हामीले के कुरा गरेका छौं भने विद्यार्थीहरूले कक्षा छोड्ने दर अथवा ड्रप आउट रेट को कुरा गरेका छौं। हजुर सर, हजुर। यो दुईटामा अनुसन्धानका प्रश्न के होला नि त? अब हामीले के प्रश्नको उत्तर पत्ता लगाउने हो भन्ने कुरा हामी स्पेसिफिक हुँदै छौं है। अब अगाडि जे विशिष्ट उद्देश्य लेख्यौं तिनी विशिष्ट उद्देश्यको आधारमा हामीले यहाँ अनुसन्धानका प्रश्नहरू लेख्नुपर्ने हुन्छ। विद्यार्थीले बीचमा पढ्दा पढ्दै छाड्ने कुनै 5 वटा कारणहरू भनेर तोकेर सोधियो भने सर त्यो प्रश्नमा पनि एक खालको हुन्छ होला। सरले भनेको छ नि सर, तपाईले 5 वटा कारणहरू पत्ता लगाउन भन्नुभयो भने त्यो उद्देश्य हुन्छ। हेर्नुस् है, 5 वटा कारण पत्ता लगाउने अथवा कारण पत्ता लगाउने भन्नुभयो भने उद्देश्य हुन्छ। त्यसैलाई अनुसन्धानको प्रश्नमा लेख्नुभयो 5 वटा कारणहरू के हुन् भनेर प्रश्न बनाउने भनेको सर। तोकेरै बढी भन्यो भने त्यो मापनीय हुँदैन, तोकियो भने त्यसलाई मापनीय मान्ने भयो हुनाले। ठीक छ। सर जस्तै सर म भन्छु इभा पिडिहरू कुलतमा फस्नुका कारणहरू के होलान् भन्ने हुन्छ कि? ओ ठीक छ। बालबालिकाहरू अर्को मैले भन्छु इभा पिडिहरू कुलतमा फस्नुका कारणहरू के होलान् भन्ने एउटा प्रश्न। ठीक छ। अर्को म्याडमले भन्दै हुन्छ भन्न दिनुहोस् त। एकजना अर्को म्याडमले के बोल्दै हुनुहुन्थ्यो? कारणहरू के हुन् भन्यो भने अब त्यो मापनीय नहुने भावनाले कुनै यतिवटा भनिदियो भने त्यसलाई राम्रो मान्ने भावनाले मैले विद्यार्थीहरू ठीक छ सर। कारणहरू ठीक छ। अर्को अलि के भन्दै हुन्छ भन्नु त। सुन्दैछु भन्नु त। नै खाने कक्षा छोड्ने दरलाई घटाउन के उपाय अपनाउन सकिन्छ भन्दा कस्तो हुन्छ यो? ल तपाईले भनेको पनि अर्को क्वेशन आयो है। अब यसमा यसो गरौँ, के गरौँ भने दुईटा शीर्षकमा हामी छलफल गर्दैछौँ। तपाईले आफूलाई लागेका कुराहरू भन्नुहोस्। त्यो भनिसकेपछि कुनै न कुनै प्रश्नहरू तयार हुन्छन्, त्यसलाई पनि टिपोट गर्दै जानुभयो भने जो साथीले त्यसमा एउटा प्रोजेक्ट वर्क गर्दै हुन्छ उहाँहरूलाई फाइदा पुग्छ। अब मैले दुईटा कुरालाई गर्दै गर्दाखेरि पहिला मैले भीम सरले उठाएको कुरालाई गरेँ। एउटा अनुसन्धान प्रश्न के हुन्छ भन्ने कुरा हेर्दाखेरि तपाईले पहिलो उद्देश्यमा के राख्नु भएको छ त्यसमा जानु होला। पहिलो उद्देश्य जे छ त्यो उद्देश्य प्राप्ति गर्ने तल प्रश्न मात्र लेख्नु होला। अब अर्को उत्तर लेखेर हुँदैन। जस्तै अगाडि भीम सरले भने जस्तै गर्ने हो भने विद्यार्थीहरूले विद्यालय छाड्ने कारणहरू पत्ता लगाउन भन्नुभएको छ उद्देश्यमा भने विद्यार्थीहरूले किन विद्यालय छाड्छन् भन्ने कुरा तल क्वेसनमा आउनु पर्ला। अथवा विद्यार्थीहरूले विद्यालय छोड्ने कारण के
के कारणले विद्यालय छोड्छन् भन्नुभयो भने त्यो अनुसन्धान प्रश्न भयो। अनि माथि विद्यार्थीले विद्यालय छाड्ने कारण र पत्ता लगाउन भनेर उद्देश्य राख्नुभयो भने त्यो उद्देश्य र तलको प्रश्न मिल्नुपर्छ। यी दुईटा मिलेनन् भने तपाईँको हाम्रो उद्देश्य फेरि के हाम्रो अनुसन्धान ट्र्याकभन्दा बाहिर जान्छ। त्यस्तै बिना म्यामले भनेको टपिकमा पहिलो विशिष्ट उद्देश्यमा तपाईँले युवाहरू कुलत प्रति लाग्नुका कारणहरू पत्ता लगाउन भनेर लेख्नु भएको छ भने तपाईँले तल क्वेसन के लेख्न सक्नुहुन्छ भने युवाहरू कुलतमा के कारणले लाग्ने रहेछन् अथवा युवाहरू कुलतमा लाग्ने कारणहरू के रहेछन् भनेर लेख्नुभयो भनेपछि क्वेसनको कुरा भए। माथि तपाईँले पत्ता लगाउन भनेर लेख्नुभयो भने त्यो अनुसन्धानको उद्देश्य हुन्छ। उद्देश्य र प्रश्नको आशय एउटै तरिकाले आउँछ। माथि हामी पत्ता लगाउने कुरा गर्छौँ भने तल के हुनु भनेर प्रश्नवाचक रूपमा लेख्ने गर्छौँ। अब यहाँ हेर्नुहोस् त, एउटा मैले रिसर्चको क्वेसन लेखेको छु। अगाडिकै यो मेरो यसमा उदाहरण भएको थेमलाई हेर्ने हो भने द ओभरआर्चिङ रिसर्च क्वेसन अफ दिस स्टडी वुड बी लेखेको छु। अब यो भनेको तपाईँको ओभरअल मुख्य उद्देश्य वास्तै गरेर मुख्य प्रश्नको रूपमा लेखिन्छ, माथि स्टिममा बनाइन्छ। वाट इज द इम्प्याक्ट अफ इन्टिग्रेटिङ आइसिटी इन टिचिङ एन्ड लर्निङ म्याथमेटिक्स भनेको आइसिटी को इन्टिग्रेसन गर्दाखेरि गणित शिक्षण सिकाइमा पर्ने प्रभाव के हो भनेर बनायो भने त्यो हाम्रो तपाईँको अनुसन्धान के अरे पहिलो मुख्य प्रश्न भयो। यसको आधारमा हामी सहायक प्रश्नहरू बनाउँछौँ अथवा स्पेसिफिक क्वेसन बनाउँछौँ। हेर्नुहोस् त, इज देयर अ डिफरेन्स इन प्री टेस्ट एन्ड पोस्ट टेस्ट अचिभमेन्ट स्कोर अफ द स्टुडेन्ट्स टिचिङ म्याथमेटिक्स बाई इन्टिग्रेटिङ आइसिटी इन द एक्सपेरिमेन्टल ग्रुप। यो के भयो भन्नुहुन्छ भने मैले पहिलो उद्देश्यमा अब प्री टेस्ट र पोस्ट टेस्टले म एक्सपेरिमेन्टल ग्रुपको के छ प्रभाव भनेर हेर्ने कुरा राखेको थिएँ भने अब यसले के भन्यो भने डिफरेन्स छ कि छैन त। पहिलो जुन हामी पढाउनु भन्दा पहिला प्री टेस्ट लिन्छौँ, त्यो प्री टेस्टमा आएको प्राप्ताङ्क र आइसिटी प्रयोग गरेर पाइसकेपछि आउने प्राप्ताङ्क पोस्ट टेस्ट एचिभमेन्ट स्कोर बीच फरक छ कि छैन भनेर हेऱ्यौँ भने त्यो हाम्रो एउटा अनुसन्धान भयो, को प्रश्न भयो। उद्देश्यमा के छ प्रभाव भनेर हेर्ने कुरा गरेका थियौँ भने यसमा छ छैन भनेर हामी उत्तर रूपमा लिन्छौँ र यसको एन्सर पनि फ्याक्ट हुन्छ। हामी यो तथ्याङ्कशास्त्री उसमा क्वेसन गरेर जाँदाखेरि छ वा छैन भनेर अन्तिम निष्कर्षमा पुग्न सक्छौँ। अब यस्तो त्यहाँ थुप्रै क्वेसनहरू बनाएको थिएँ मैले, त्यही आधारमा यहाँ क्वेसनहरूलाई पनि सेट गरेका छु। जस्तो अन्तिममा थियो विद्यार्थीको पर्सेप्सन के छ पत्ता लगाउनु भनेर लेखेका थियौँ भने हाउ इज द पर्सेप्सन अफ द स्टुडेन्ट्स अबाउट इन्टिग्रेटिङ आइसिटी इन टिचिङ एन्ड लर्निङ म्याथमेटिक्स भनेको विद्यार्थीको उनीहरूको आफ्नो दृष्टिकोण के भयो त, उनीहरूले के बुझे त भन्ने कुराहरू यहाँ लेख्छौँ भने उनीहरूले के बुझे हामी त्यसको इन्टरभ्यू लिन्छौँ, क्वेसनर दिन्छौँ र भाइले दिएको उत्तरलाई हामी यहाँ सरस्वती व्याख्या गर्छौँ र त्यसलाई हामी अन्तिम निष्कर्षमा पुगेर भाइले दिएको एउटा थेम बनाउँदै जान्छौँ र अन्तिम निष्कर्षमा जान्छौँ। उनीहरूको जस्तो छ अनुभूति त्यो अनुभूतिलाई यहाँ लेख्ने गरिन्छ। यसरी हामी अनुसन्धानका प्रश्नहरू तयार गर्ने एउटा फर्मेट हो। यो सबै कुरा होइनन्। यो गुणात्मक अनुसन्धानभित्र अथवा परिमाणात्मक भित्र पनि केही कुराहरू प्रश्नको रूपमा लेखिन्छन् र यिनीहरू केही उदाहरणहरू हुन्। मेरो आवाजमा समस्या भयो भने भन्नु होला है। हजुर सुनिरहेको सर, ल अहिलेसम्म हामीले छलफल गरेका कुरामा साथीहरूको अब केही क्वेसनहरू छ छलफल गर्नु छ भने छलफल गरौँ। अहिलेसम्म हामीले गरेका कुराहरूमा दुईटा कुरा गर्यौँ हामीले। एउटा अनुसन्धानका उद्देश्यहरू के हुन्, कसरी लेखिन्छ, र दोस्रो अनुसन्धानका प्रश्नहरू कसरी लेख्ने भन्ने कुरालाई छलफल गर्यौँ। यो छलफलमा अब तपाईँहरूलाई अझै योभन्दा राम्रो लेख्ने आइडिया छ भने त्यो पनि सेयर गरौँ होइन। कोही साथीहरूको अझै यसमा कन्फ्युज छौँ है हामी कसरी लेख्ने छ भन्ने पनि छलफल गरौँ। र त्यो छलफल गर्दा के गरौँ भने सबभन्दा पहिला तपाईँहरूले टपिक के हो टपिक क्लियर पारौँ, त्यो टपिकमा रहेर मजासँग पारेर कुराहरू गरौँ। सर हजुरले भन्नुभयो सबै कुरा स्पष्ट भयो। अब अरू सरहरू के छ भने ल अरू साथीहरू तपाईँहरू अनम्युट गर्नुहोस्, बोल्नुहोस् है। ल त्यसो भए तपाईँहरूले एउटा कुरा मलाई के भन्नु पर्यो भने अनुसन्धानका उद्देश्य र अनुसन्धानका प्रश्न बीचमा
के कुराको फरक छ, एउटा सेन्टेन्समा फरक भन्नुहोस् र एउटा सेन्टेन्समा यी दुईटामा के समानता छ भन्ने कुरा भन्नु पर्यो। अब अनुसन्धानका उद्देश्य र अनुसन्धान प्रश्नमा भिन्नता के छ, समानता के छ त? एउटा सेन्टेन्समा भन्नुहोस्, धेरै लामो भन्नु परेन। सर उद्देश्यको आधारमा प्रश्नहरू निर्माण गरिन्छ। ठिक छ, उद्देश्य जे छ त्यो उद्देश्य प्राप्ति गर्नलाई प्रश्नहरू गरिन्छ। तपाईको आयो यो समानता हो हैन? भिन्नता के हो त? अरू साथीहरुको आवाज आएन त? उद्देश्यमा भिन्नताले प्रश्न उत्तर खोज्छ भने उद्देश्यले अरू साथीहरुको आवाज आएन त? सर भिन्नतामा यो उद्देश्यले चाहिँ समस्याको खोजी गर्छ, समस्या राख्छ भने प्रसन्नले त्यसको समस्याको समाधानको बाटो खोज्छ, उत्तर खोज्छ। ठिकै छ, तपाईको भने पनि नजिकै पुगेको छ। अब अनुसन्धानको उद्देश्यले के गर्ने भयो भने के गर्ने भन्ने कुराहरुको तपाईको एउटा सेन्टेन्स लेख्ने भयो। के गर्ने भन्ने कुरा आयो भने अब तपाईको प्रश्नले के भयो भने चाहिँ किन हो त भनेर प्रश्नवाचक रूपमा कुरा गर्ने भयो के। जस्तो वाइ, हाउ अनि व्हाट भन्ने कुरा हुन्छ नि, त्यो कुराहरु आयो भने हामी प्रश्नको रूपमा आउँछौँ। भने एउटा एक्टिभ भर्बको रूपमा हामीले जुन सेन्टेन्स लेख्यौं भने त्यो हाम्रो अनुसन्धानको उद्देश्य हुन्छ। यिनीहरू हेर्दाखेरि उस्तै छन्, सम्पूरक हुन्, एउटा बिना अर्कोको हामीलाई काम छैन। हेर्नुस्, जे उद्देश्य बनाउँछौँ त्यसैको आधारमा हामीले प्रश्न लेख्ने हो र जे प्रश्न लेख्छौँ त्यसैको समाधान खोज्ने हो। हाम्रो अनुसार जेको समाधान खोज्दैछौँ त्यसलाई प्रश्नको रूपमा लेखिने हो र त्यो प्रश्नको रूपमा खोजी आइसकेपछि जे पत्ता लगाउने उद्देश्य राखेका थियौँ त्यो उद्देश्य हाम्रो पुरा हुनु पर्दछ। यो एउटा चक्रको रूपमा जान्छ। ल अब त्यसो भए साथीहरु यसो गरौँ। अब यो पहिलो चरणमा हामीले छलफल गरेका कुराहरूलाई मैले समअप गरेँ र यसलाई म फेरि एकचोटि रिपिट गर्छु। अनुसन्धानका उद्देश्यहरू लेख्दाखेरि हामीले जहिले पनि मुख्य उद्देश्य र सहायक उद्देश्य गरेर लेख्नुपर्छ। उद्देश्यहरू विशिष्ट हुनुपर्छ, मापन योग्य हुनुपर्दछ, हामीले परीक्षण गर्न सक्ने हुनुपर्छ, प्राप्त गर्न सक्ने हुनुपर्दछ र मुख्य उद्देश्य एउटा हुन्छ भने सहायक उद्देश्यहरू धेरै हुन सक्छन्। तर मुख्यतया रिसर्चमा 3 देखि 5 वटासम्म लेख्ने गरेको पाइन्छ। पीएच लेभलमा त थुप्रै लेखेको पनि पाइन्छ। यो कति लेख्ने भन्ने कुराको एक्ज्याक्टमा चाहिँ छैन, तर पनि हामीले हाम्रो उद्देश्य 3 देखि 5 कि सर सहायक उद्देश्य 3 देखि 5 हैन, मुख्य उद्देश्य त एउटा नै हो हैन। हजुर, सहायक उद्देश्यहरू 3 5 पनि लेख्ने गरिन्छ। अब मास्टर्स लेभलमा हामी धेरै लेख्यौँ भने प्राप्त गर्न सक्दैनौँ, हाम्रो छोटो अवधि हुन्छ हैन, टाइम लिमिटेसन हुन्छ। 3टासम्म लेख्ने गरे पनि पाइन्छ, 2टा पनि पाइन्छ हैन। तर अब स्पष्ट रूपले हाम्रो एपीएड फर्मेटले भनेको हेर्ने हो भने 3 वटालाई रिकमेन्ड गरेको हुन्छ। 3टासम्म उद्देश्य राख्यो भने ठिकै हुन्छ भनेर राखेको छ। यो सहायक उद्देश्यहरू नै तिनै उद्देश्य प्राप्त गर्नको लागि हामीले तयार पार्ने प्रश्नहरूलाई हामी अनुसन्धान प्रश्न भन्छौँ र तिनी प्रश्नहरू पनि उद्देश्यको आधारमा नै तयार गरिन्छन्। अब हामी आधा घण्टा छौँ। अब आधा घण्टामा के गरौँ? अर्को हाइपोथेसिस भन्ने टपिकलाई छलफल गरौँ या नगरौँ? के गरौँ भन्नुहोस्? टप्परले भनेछ नै गर्छु म। गर्नुहुन्छ भनेपछि अब आधा घण्टा, अब 10-15 मिनट बढी लाग्ला, गरौँ होइन? अब आज यति गरौँ, भोलि त्यसलाई गर्न भन्नुहुन्छ भने तपाईँको सल्लाह अनुसार के गरौँ? समस्याको कारणले सर अलि हुने सम्भावना नहोला जस्तो छ। हो, के गर्नु सर? नेटको समस्या छ सर अनि यता
अतिसुन्ने बन्द गर्ने छ। ल अरू अरू साथीहरूको कुरा पनि सुनौ न। अब 6:30 भएको छ, अँध्यारो पनि भइसकेको छ है। मेरो टपिकको बारेमा अलिकति यो विशिष्ट उद्देश्य र सहायक उद्देश्य बनाउनु पाए भए पनि अलिकति हुन्थ्यो कि सर। ल त्यसो भए यसो गरौँ साथीहरू, के गरौँ भने नयाँ टपिकमा नजाऊँ है। हजुर तपाईँले जुन टपिक भन्नुभएको छ नि, हामी हजुर 3टा कुरा गरेका छौँ। एउटा अनुसन्धानको हामीले शीर्षक छाउनेको कुरा पढाएका छौँ, एउटा अनुसन्धान हजुर उद्देश्य बनाउने कुरा र अनुसन्धान प्रश्न, 3टा कुरा गरेका छौँ। यिनै 3टा कुरामा साथीहरूले के कुराहरू लागेको छ छलफल गरौँ त्यसो भए है। हजुर। ल तपाईँको टपिक के छ भन्नु छ? मेरो टपिक टपिक त्यो अतिरिक्त क्रियाकलापका बारेमा थियो। कुसे गाउँपालिकाका केही विद्यालयहरूमा अतिरिक्त क्रियाकलाप। अब त्यो टपिक अझै विस्तृत बनाऊ है। हजुर हजुर। तपाईँले सर्वे गर्न खोज्नु भएको हो वा एउटा विद्यालयमा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दाखेरि त्यसले विद्यार्थीलाई सिकाइप्रति आकर्षित गर्ने नगर्ने कुराको पत्ता लगाउन खोज्नु भएको, के गर्न उद्देश्य के गर्ने तपाईँको भित्री चाहना हो, त्यो भनेपछि हामी टपिक क्लियर पारौँ। हजुर, त्यसलाई सरसर्ती कति विद्यालयमा अब अतिरिक्त क्रियाकलाप गरिन्छ गरिँदैन, त्यसलाई एक किसिमको पहिला त सर्वे गर्दा नै राम्रो होला। ल ठिक छ, तपाईँको भनेको डिस्क्रिप्टिभ रिसर्च भयो, वर्णनात्मक भयो होइन? हजुर। वर्णनात्मक गर्नुहुन्छ, तपाईँले के छ अवस्था भन्ने कुरा मात्रै हेर्न खोज्नु भएको छ, त्यही होइन सर? हजुर। जस्तो अतिरिक्त क्रियाकलापहरू गरिन्छ कि गरिँदैन, गरेमा कुन कुन स्कुलले गरे, नगरे कसले गरेन, गरेले के गरे, नगरेको त अब नगरे हुने नै भइगयो। त्यही कुरा पत्ता लगाउन खोज्नु भयो भने तपाईँको सर्वे रिसर्च हुन्छ यो। अब यसमा तपाईँले के लेख्नु होला भने कुसे गाउँपालिकामा, टपिक सुन्नुहोस् है, कुसे गाउँपालिकामा अथवा कुसे गाउँपालिकाका सामुदायिक विद्यालयहरूमा अतिरिक्त क्रियाकलापको अतिरिक्त क्रियाकलाप मात्र लेखेर अथवा त्यसमा के लेख्न सक्छ थप्न पनि सकेला सक्न चाहिँ होइन। कुसे गाउँपालिकाका सामुदायिक विद्यालयमा अतिरिक्त क्रियाकलाप सम्बन्धी अथवा अतिरिक्त क्रियाकलापहरूको एक अध्ययन भनेर लेख्न पनि सक्नुहुन्छ। अतिरिक्त क्रियाकलापको एक अध्ययन। अब तपाईँ छोटकरीमा के लेख्नुहोस् भने कुसे गाउँपालिकाका सामुदायिक विद्यालयमा अतिरिक्त क्रियाकलापको अवस्था एक अध्ययन भन्नुहोस्। अवस्था एक अध्ययन, त्यो तपाईँको टपिक हुन्छ। मोडिफाई गर्नु होला है, कुनै शब्दहरू छान्ने, अर्को चेन्ज गर्ने गरेर आकर्षक बनाउनु होला होइन। हजुर। अब तपाईँको मुख्य उद्देश्य के हुन्छ राख्ने, के राख्नुहुन्छ ल भन्नुहोस्, अरू साथीले सोध्नुहोस्। यसको मुख्य उद्देश्य अब कुसे गाउँपालिकाका सामुदायिक विद्यालयमा अतिरिक्त क्रियाकलापको अवस्थाको एक अध्ययन, अवस्थाको एक अध्ययन। यसको उद्देश्य कुसे गाउँपालिकाका सामुदायिक विद्यालयमा अतिरिक्त क्रियाकलापको अवस्था पत्ता लगाउन। अरू साथीहरूले पनि उहाँलाई यसो फिडब्याक दिए गर्नुहोस् त, के राख्यो भने उपयुक्त हुन्छ त। उहाँले भनेको अहिलेको त्यो साधारण मुख्य उद्देश्य चाहिँ होइन है, त्यो सहायक उद्देश्यतिर जान सक्ने हुन्छ। अतिरिक्त क्रियाकलापको सिकाइमा पारेको प्रभाव भन्यो भने उद्देश्य होइन, उहाँले सिकाइतिर जानु भएको छैन हेर्नुहोस् है, तपाईँहरू कन्फ्युज नहुनु होला। उहाँले के भन्नु भएको छ भने त्यहाँ क्रियाकलाप अतिरिक्त क्रियाकलाप गरिन्छ कि गरिँदैन भन्ने कुरा मात्रै हेर्दै हुनुहुन्छ क्या उहाँले। त्यो त हेर्नुभयो सर, उहाँले अब अतिरिक्त क्रियाकलाप गरिन्छ कि गरिँदैन भन्दै गर्दा उहाँले नियमित गर्ने विद्यालय को हुन्, कहिले गर्ने कहिले नगर्ने को हुन्, गर्दै नगर्ने को हुन् त छुट्याउनु होला उहाँले पछि हो। तर त्यसको उद्देश्य भनेको त चाहिँ अब अतिरिक्त क्रियाकलाप जो गरिन्छ त्यो त शिक्षण सिकाइलाई सपोर्ट गर्नको लागि गरिने भयो हुनाले। हजुर, के भन्नु खोजेको मात्रै हो। ठिक छ सर, उ राखे हुन्छ है सर, अतिरिक्त क्रियाकलाप हुन्छ कि हुँदैन पत्ता लगाउन। त्यति हुन्छ कि हुँदैन मात्रै भन्यो भनेपछि त उत्तर आउला र म्याडम। त्यही त नि सर, अलि केही भाषण गर्नु पर्ला कि त्यसमा। क्रियाकलापको बारेमा पत्ता अतिरिक्त क्रियाकलापको बारेमा पत्ता लगाउन। मुख्य उद्देश्य के होला भने यो अध्ययनको मुख्य उद्देश्य कुसे गाउँपालिकामा रहेका सामुदायिक विद्यालयहरूमा
अतिरिक्त क्रियाकलापहरू सञ्चालनको अवस्था पहिचान गर्नु रहेको छ भन्नुभयो भने के होला? अवस्था मात्र पहिचान गर्ने भन्नु छ। ठिकै हुन्छ हुन्छ कि हुँदैन नजानुहोस्, हुन्छ कि हुँदैन, भयो कि भएन भने चाहिँ नजाउँ मैले है। कुसे गाउँपालिकामा रहेका सामुदायिक विद्यालयमा कुसे गाउँपालिकामा रहेका सामुदायिक विद्यालयमा अतिरिक्त क्रियाकलापको अवस्था पहिचान गर्नु रहेको छ भन्नुभयो भने के असम्म सुहाउँदो हुन्छ होला हैन? हजुर। यसका अब सहायक, अब त्यसमा लेख्नुहुन्छ नि सहायक उद्देश्यहरू निम्नानुसार छन् त भन्नुहुन्छ तपाईले, अथवा निम्नानुसार रहेका छन् त भन्नुहुन्छ हैन? अथवा निम्नानुसार रहने छन् पनि भन्नु होला भने सहायक उद्देश्य के होला नि त? अब 3टा मात्र भन्नु यसमा, 3वटा सहायक उद्देश्य। हजुरले के लेख्नु भन्नुहोस् त एउटा उद्देश्य? एउटा त्यो कुनै विद्यालयहरूले अतिरिक्त क्रियाकलाप नगर्नुको कारण पत्ता लगाउन एउटा सहायक उद्देश्य हुन्छ सर। हजुर। कुसे गाउँपालिकाभित्र रहेका के अरे सामुदायिक विद्यालय, कुसे गाउँपालिकाभित्र रहेका अतिरिक्त क्रियाकलाप गर्ने र नगर्ने विद्यालय पत्ता लगाउन। अब त्यति पनि नजानुस्, त्यसलाई तपाईँ ब्रेकडाउन गर्नुहोस् है, 2-3टा बुदामा ल्याउनुहोस्। एउटा के भन्नुहोस् भने कुसे गाउँपालिकामा रहेका सामुदायिक विद्यालयहरूमा नियमित रूपले अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने विद्यालयहरूको पत्ता लगाउनु, विद्यालयहरू पत्ता लगाउन भन्नुहोस् हैन? अनि अर्को तपाईको नियमित रूपले अतिरिक्त क्रियाकलाप नगराउने विद्यालयहरू पहिचान गर्न भन्नुहोस् हैन? एउटा नियमित रूपले गर्ने र अर्को नियमित रूपले नगर्ने विद्यालय पहिचान गर्नु, 2टा राखौँ हैन? हजुर। त्यसपछि तपाईको अर्को के लेख्नुहुन्छ भने के कस्ता अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिरहेका छन् सो कुरा पत्ता लगाउन भन्नुहोस्। अब के कस्ता गरेका छन्, नियमित गर्छन् भन्यौँ हैन? कुन कुन समयमा के गरे त भन्ने कुराहरू पत्ता लगाउने, यस्ता खालका टाइपको लेख्नु होला। अब यिनले मैले भनेको अहिले पनि जे मुखमा आयो त्यही कुरा बोले हो हैन? क्लियर त अब यसो लेखेर हेर्नुपर्छ, त्यसलाई भेरिफाई गर्नुपर्छ। हजुर। यो टाइपले 3टा लेख्नु होला। अब यिनी 3टा लेख्नुभयो। पहिलोमा नियमित रूपले अतिरिक्त क्रियाकलाप गराउने विद्यालयहरू पहिचान गर्ने भन्नुभयो हैन? दोस्रोमा के भन्नु पर्यो भने नियमित रूपले अतिरिक्त क्रियाकलाप सञ्चालन नगर्ने विद्यालयहरू पहिचान गर्ने भन्नुभयो। तेस्रोले के भन्नुभयो भने नियमित रूपले अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने विद्यालयले के कस्ता क्रियाकलापहरू सञ्चालन गर्दछन् सो कुरा पहिचान गर्ने भन्नुभएको छ भने 3टा उद्देश्य भए। अब 3टा अनुसन्धानका प्रश्नहरू बनाउँदाखेरि साधारण उद्देश्यको आधारमा रहेर मुख्य अनुसन्धान प्रश्न बनाउनुहोस् र 3वटा सहायक बनाउनुहोस्। हजुर। मुख्य के बनाउनुहुन्छ भने तपाईले के भन्नुभएको थियो मुख्य उद्देश्य भने कुसे गाउँपालिकामा रहेका सामुदायिक विद्यालयहरूमा अतिरिक्त क्रियाकलापको अवस्था पहिचान गर्नु भन्नुभएको थियो हैन? हजुर। त्यसको तल ठ्याक्कै क्वेसन बनाउनुहोस् के, त्यसैलाई क्वेसन बनाउनुहोस्। अब कुसे गाउँपालिकाका सामुदायिक विद्यालयमा अनुसन्धानको अवस्था कस्तो रहेको छ भन्ने कुरा पत्ता लगाउनु यो अनुसन्धानको मुख्य उद्देश्य हुनेछ। के मुख्य प्रश्न रहेको छ भन्नुभयो भनेपछि क्वेसन त्यहीँनिर बनिहाल्छ के। अवस्था कस्तो रहेको छ, माथि पहिचान गर्ने भन्नुभयो, तल कस्तो छ भन्ने कुरा हेर्नुहुन्छ भने प्रश्नवाचक रूपमा आउँछ। त्यो मुख्य अनुसन्धानको प्रश्न बन्छ भने यसका सहायक प्रश्नहरू अथवा विशिष्ट प्रश्नहरू तल बनाउनुहुन्छ। पहिलोमा के लेख्नुहुन्छ? कुसे गाउँपालिकाका सामुदायिक विद्यालयहरू भनेर त्यहाँ लेखिरहन आवश्यक छैन। अब नियमित रूपले अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने विद्यालयहरू को हुन् भन्ने हो, अथवा कुन कुन विद्यालयले नियमित रूपले अतिरिक्त क्रियाकलाप सञ्चालन गरिरहेका छन् भनेर लेख्नुभयो एउटा क्वेसन। कुन कुन विद्यालयले नियमित रूपले अतिरिक्त क्रियाकलाप सञ्चालन गरिरहेका छन्, एउटा प्रश्न भयो भने अर्को प्रश्न के होला भने
कुन कुन विद्यालयहरूले नियमित रूपले अतिरिक्त क्रिया सञ्चालन गरेका छैनन् भन्नुभयो भने दोस्रो प्रश्न भयो। अब तेस्रो प्रश्नमा तपाईँले के लेख्न सक्नुहुन्छ भने नियमित रूपले अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने विद्यालयहरूले के कस्ता अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिरहेका छन् भनेर लेख्नुभयो भने अनुसन्धानका 3टा प्रश्नहरू हुन्छन्। तपाईँ यिनै प्रश्नमा रहेर काम गर्नुहुन्छ। अब आज 3जना साथीले कुरा गरेका छौँ, तपाईँले डायरीमा टिपिराख्नु होला है। यिनी कुराहरूलाई जोड्दै जाने हो। अब यिनीसँग हामी के गर्ने हो भने अब हाइपोथेसिस बनाउने ठाउँमा हाइपोथेसिस बनाउँला, नबनाउने ठाउँमा तपाईँ लिटरेचर के पढ्ने, कसलाई लिटरेचर लिने, यसको अनुसार ढाँचा कस्तो हुन्छ, यसमा के तथ्याङ्क सङ्कलन साधनहरू प्रयोग गर्ने होला, कसरी तथ्याङ्क विश्लेषण गर्ने, कसरी भन्ने कुरा हामी अध्ययनको अन्त्यसम्म यिनै कुरामा जान्छौँ है। हजुर सर। एकजना शोभाजीको हात उठाएको छ ल। शोभाजी के छ भन्नुहोस् त, तपाईँले के भन्नु खोज्नु भयो? नमस्ते। नमस्ते, भन्नुहोस्। मेरो शीर्षक पनि त्यो विद्यार्थीहरूले विद्यालय अब छोड्ने अनि बिचमा नआउने छ शीर्षक। यसको बारेमा अलिकति मुख्य सहायक के राखौँ भनेर हो सर। ए ल, तपाईँले भन्न खोजेको ड्रप आउटको समस्या हो वा विद्यालयमा अनियमितताको समस्या हो, के हो तपाईँले भन्न खोजेको? विद्यालय आउँदै गर्दा बिचैमा कक्षा छोड्ने हुन्छन् नि सर विद्यार्थीहरू। आधा महिना पढ्ने, 6 महिना पढ्ने, इन्डियातिर जाने, त्यस्तो त्यस्तो हुन्छ क्या। फाइनल एक्जाम फेरि पछि पढ्न आउने, एक्जाम दिल्ने हो। बिचमा पनि 6 महिना हराउने अनि त्यसपछि एक्जाम दिन नआउने पनि हुन्छन्। बिचैमा स्कुल छोड्ने भनौँ न, विद्यालय छोड्ने विद्यार्थीहरू। तपाईँले भनेको कुरा र भीम सरले भनेको कुरा एउटै हो भने अगाडि भीम सरको प्रश्नमा छलफल गरेर त्यही अनुसार जाम है। होइन, तपाईँले भन्न खोजेको अब विद्यालय छोड्ने कुरा गर्नुभयो, ड्रप आउटको कुरा गर्नु। त्यही ड्रप आउट भन्छ अब नेपालीमा, बिचैमा छोड्ने भनेको कुरा। तपाईँहरूले त्यो भीम सरको आधारमा कुरा गर्नुहोस् है। यदि तपाईँले अर्को पाउन खोज्नु भयो भने जस्तै विद्यालयमा विद्यार्थीहरूको नियमित उपस्थित नहुने समस्याहरू, विद्यार्थीको अनियमितता कुरा गर्नुभयो भने जुन अनियमित हुन्छन् नि, आज आउने भोलि नआउने, 2-4 महिना आउने 2-4 महिना नआउने हुन्छन् नि, त्यो हेर्न खोज्नु भयो भने छोड्ने हो सर। आधा महिना 6 महिना पढ्ने, छोडिदिने, त्यसपछि फेरि स्कुलमा नफर्किने, फेरि नफर्किने, के भयो भन्ने स्कुलै नआउने। त्यसो भए के गर्नुहोस् भने यसमा तपाईँले मुख्य अनुसन्धानको के गर्नुहोस् भने विद्यार्थीहरूले नियमित रूपले विद्यालय आउने कुरालाई नलेख्नुहोस्। अब अध्ययन पुरा नगर्ने चाहिँ जानुहोस्। अब कुनै एउटा स्पेसिफिक ठाउँ लिएर गर्नुहोस् भने ठाउँमा जानुहोस्। होइन भने विद्यार्थीहरूले आफ्नो अध्ययन पुरा नगर्ने कारणहरूको पहिचान गर्ने अथवा नगर्ने कारण पत्ता लगाउनेतिर तपाईँ जानुहुन्छ यसमा। अब किन पुरा गरेनन् भनेपछि ड्रप आउट पुरा आउँछ। अब ड्रप आउटभित्र गइसकेपछि विद्यालय छोड्ने कारण के हुन् कारण पत्ता लगाउन भन्नुभयो भने त्यो तपाईँको उद्देश्य भयो। विद्यार्थीले किन विद्यालय छोड्छन् भन्नुभयो भने प्रश्न भयो। त्यस्तै उनीहरूले तपाईँको विद्यालयमा ल्याउने कसरी ल्याउन सकिन्छ भनेर तपाईँको क्वेसन गर्नुभयो भने क्वेसन भयो। उनीहरूलाई विद्यालय फर्काउने उपायहरू पत्ता लगाउन भन्नुभयो भने उद्देश्य भयो। यही अनुसार तपाईँ टकटक गर्न सक्नुहुन्छ। त्यति गाह्रो भएन यो पनि। त्यही त मुख्य उद्देश्य चाहिँ तपाईँको अब विद्यार्थीहरूले पढाइ पुरा नगरी विषयमा विद्यालय छाड्ने अवस्थाको पहिचान गर्न भनेर भन्नुहोस् न। मुख्य उद्देश्य नै विद्यार्थीहरूले आफ्नो पढाइ पुरा नगरी विषयमा विद्यालय छाड्ने अवस्थाको पहिचान गर्नु भन्ने जस्तो कुरो मिलाउनुहोस् होइन। त्यसका सहायकमा मैले अगाडि भने जस्तै उनीहरूले अध्ययन पुरा नगर्नुका कारणहरू पत्ता लगाउनु, उनीहरूलाई विद्यालयमा टिकाइराख्ने उपायहरू पत्ता लगाउनु अथवा उनीहरूलाई विद्यालयमा फर्काएर ल्याउने तरिकाहरू पत्ता लगाउनु भनेर कुरा गर्नुभयो भने तपाईँको यो नीतिमूलक अनुसन्धान गर्न छ। विशेष गरेर हेर्नुहोस् है, नीतिहरू बनाउने शैक्षिक नीति यान काण्ड बन्ने कुरा हुन्छ नि, तिरतिरबाट बढी गाइडेड हुन्छ यो अनुसन्धान। ड्रप आउटको लागि हामीले 2वटा मुख्य उद्देश्य छान्यौँ सर। अहिले म्यामको लागि, शोभा म्यामको लागि विद्यार्थीहरूले विषयमा को पहिचान गर्न भनेर एउटा मुख्य उद्देश्य छान्यौँ सर। अनि अघि मेरो पालो आएको बेला हामीले बनाएको मुख्य उद्देश्य के थियो भने विद्यार्थीहरूले विद्यालय छाड्ने कारण र शिक्षामा पारेको प्रभाव भनेको थियो सर है। त्यो गरेर तपाईँको अनुसन्धानको ढाँचा फरक हुन्छ सर। सवालले भनेको अर्को हुन्छ कि दुईटा बनाउनु सहायक उद्देश्यहरू के होला सर, अलिअलि भनिदिनु न। ल,
सहायक उद्देश्य एउटामा के लेख्नुस् भने अध्ययन पुरा नगर्नुका कारणहरू पत्ता लगाउन भन्नुस्। दोस्रोमा विषयमा विद्यालय छोड्ने कारण पत्ता लगाउन हैन।